नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। प्राइम समाचारको सुरुमा मुख्य समाचार। पूर्ववर्ती ओली सरकारले जनअनुमोदन बिना जनतामाथि कर लगाएको अर्थमन्त्री शर्माको आरोप। देशको सञ्चित कोष 1 अर्ब 43 अर्ब घाटा रहेको भनाई। असाधारण जनमतसहित फेरि सरकारको नेतृत्व गर्ने एमाले अध्यक्ष ओलीको दाबी। वर्तमान सरकारसँग जनमत नभएको आरोप। काठमाडौँको राहदानी विभागमा भिडभाडकै बीच सेवा प्रवाह जोखिम न्यूनीकरणको व्यवस्थापन मिलाउन सरकार असफल। तालिबानद्वारा अफगानिस्तानका थप 4 प्रान्तीय राजधानी कब्जा। गत शुक्रबार यता मात्रै 6वटा प्रान्तीय राजधानी नियन्त्रणमा। र एन्फा प्रशिक्षक र उपाध्यक्ष बीच उत्पन्न घटनाको छानबिन सुरु। समितिद्वारा अध्यक्ष शेर्पा लगायत सम्बद्ध पक्षको बयान लिइयो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका विषयवस्तुमाथि चर्को आलोचना गरेका छन्। संसदमा विशेष समय लिएर अध्यक्ष ओलीले आगामी चुनावबाट बहुमतसहित सरकारको नेतृत्व गर्ने दाबी समेत गरे। उनले अहिलेको सरकार परमादेशबाट आएको भन्दै प्रधानमन्त्री नियुक्त गर्न आदेश दिने सर्वोच्चको फैसला समेत संसारमा कहीँ नभएको आरोप लगाए। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि संसद बैठकमै अनुपस्थित रहँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबारको बैठकमा भने विशेष समय मागेर झण्डै 1.5 घण्टा लामो सम्बोधन गरे। सम्बोधनको प्राय सबै समय अहिलेको सरकारले यसै साता सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रमको आलोचनामा खर्च गरेका अध्यक्ष ओलीले संसद छलेर न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको भन्दै आलोचना गरेका छन्। सरकारको साझा कार्यक्रममा कुनै नयाँ कुरा नभएको भन्दै उनले प्रतिपक्षलाई सरापेर राष्ट्रिय सहमतिका लागि पहल गर्ने उल्लेख गरिएको आरोप लगाएका छन्। पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन् सम्माननीय प्रधानमन्त्रीज्यू। तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन् कुदेका छन् फ्या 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 स्वा गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज। अध्यक्ष ओलीले आफू देश र जनताको सेवाको निम्ति जन्मिएको तर प्रधानमन्त्री हुन नजन्मिएको दाबी गरेका छन्। काम गर्दै जाँदा जनताले प्रधानमन्त्री बनाइदिएको र अब पनि जनताको असाधारण बहुमत सहित मूल ढोकाबाटै सरकार चलाउने घोषणा समेत उनले गरेका छन्। गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म ज्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। अध्यक्ष ओलीले अमेरिकी सहयोग सम्बन्धी सम्झौताका बारेमा सरकारको न्यूनतम साझा कार्यक्रममा विषय नै उल्लेख नगरेको भन्दै सरकारको आलोचना समेत गरे। उनले एमसीसी संसदमा टेबल गर्न समेत चुनौती दिएका छन्। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर। सरकारले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार छानबिन गर्ने बताएको भन्दै अध्यक्ष ओलीले भ्रष्टाचारीलाई कारवाही गर्दा माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार र वीर अस्पतालसम्म छानबिन गर्न माग गरेका छन्।
भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ। खुसी लाग्यो कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिने। अध्यक्ष ओलीले सरकारले सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेर सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्ने काम गरेको आरोप लगाए। 1 महिनासम्म सरकारले केही काम नगरेर बधाई र धन्यवादमै अल्झिएको अध्यक्ष ओलीको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कर्णाली प्रदेशसभा सदस्यको पद गुमाएका आफू पक्षका नेताहरूलाई पुनः जिताएर ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेता नेपालले दम्भ र अहङ्कारका साथ गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिन दृढताका साथ अघि बढ्ने घोषणा पनि गरेका छन्। एक रिपोर्ट। मंगलबार अनेरा सेव्यू केन्द्रीय कमिटीले सामुदायिक विद्यालयमा अध्ययनरत आशिक झाले चिकित्सक शिक्षा आयोगद्वारा लिएको एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गरेको सन्दर्भमा गरेको सम्मान कार्यक्रममा वरिष्ठ नेता नेपालले कर्णालीका आफू पक्षीय नेताहरूले गलत कुराको विरुद्धमा उठ्ने आँट गरेको भन्दै यदि उपनिर्वाचन भए नेताहरूलाई जिताएर ल्याउने आफ्नो जिम्मेवारी भएको बताए। उनले कर्णालीका नेताहरूको साथमा आफू रहेको भन्दै दृढताका साथ अगाडि बढ्न पनि आग्रह गरे। अहिले हाम्रो कर्णाली प्रदेशका मन्त्रीजीले बताउनु भयो कि उहाँहरूले बडो हिम्मतका साथ, साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेश सभाको सदस्यता धरापमा छ र मैले भनिसकेको छु, तपाईहरुको सदस्यता धरापमा छ भने यदि तपाईहरुको सदस्यता खारेज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईहरुलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। त्यसो हुनाले तपाईहरु दृढताका साथ अगाडि बढ्नुस्। हामी साथमा छौं, हामी अगाडि बढ्छौं दृढताका साथ। वरिष्ठ नेता नेपालले आफूहरू कसैको सामु शिर ननिउराउने र कसैको टाङमुनि नछिर्ने पनि स्पष्ट पारे। आफूहरू दृढताका साथ अगाडि बढ्ने उनको भनाइ छ। शिर निउराउने छैनौं, कसैको टाङमुनि छिर्नेवाला छैनौं, अँध्यारो सुरुङमा जानेवाला छैनौं। दम्भी अहंकारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर नै तिनीलाई मात गरेर अगाडि बढ्नेछौँ। त्यसो हुनाले यस धरतीमा साहसी र बहादुर व्यक्तिहरूको मात्रै कदर हुन्छ। कायर डरपोकको कुनै पनि कसैले सम्मान गर्दैन। एमाले वरिष्ठ नेता नेपालले दम्भ र अहंकारका साथ गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर आफूहरू अगाडि बढ्ने बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गर्ने विधेयक आएको भन्दै विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारी आन्दोलित भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर 2वटा संस्था बनाउने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र हवाई सेवा प्राधिकरण विधेयक 2076 प्रतिनिधि सभामा टेबल गरिएकोमा प्राधिकरणका कर्मचारीहरूले चर्को विरोध गरेका छन्। एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राएर 2वटा संस्था बनाउने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र हवाई सेवा प्राधिकरण विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा जाने क्रममा रहेको र यसले हवाई सेवालाई महँगो बनाउनुको साथै स्वार्थ समूहको चलखेलले उड्डयन सुरक्षामा नै असर पर्ने भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। सोमबारदेखि सुरु भएको आन्दोलनको कार्यक्रम बिहिबारसम्मको लागि सार्वजनिक गरिएको छ। कर्मचारीहरूले बुधबारसम्म प्रत्येक दिन 10 बजेदेखि 1 बजेसम्म पेन डाउन गर्ने र 12 बजेदेखि 1 बजेसम्म कालोपट्टी बाँधेर महानिर्देशकको कार्यकक्ष घेराउ गर्ने र बिहिबारबाट महानिर्देशक लगायतका कार्यकक्षहरूमा तालाबन्दी गर्ने कार्यक्रम सार्वजनिक गरिएको छ। प्राधिकरण टुक्राउनको लागि विभिन्न हवाई माफियाहरू र स्वार्थ समूह अनुकूल योजनाबद्ध रूपमा कदम चालिएकोले यस विधेयकलाई कुनै पनि हालतमा पास गर्न नदिने गरी आन्दोलनको कार्यक्रम अगाडि बढाइएको लोकतान्त्रिक कर्मचारी सङ्घका सदस्य सुजन भण्डारीले बताए। यो योजनाबद्ध रूपमा चालिएको यो कदम हो। यसमा आम कर्मचारीको विरोध छ, यसमा समर्थन छैन र यो कुनै पनि हालतमा
हामी यो पारित हुन दिने पक्षमा छैनौँ भन्दै हामी यो विरोधका कार्यक्रम सार्वजनिक गर्दै हिजोदेखि हाम्रा विरोधका कार्यक्रम अगाडि बढिरहेछन्। आज दोस्रो दिन हो। यही नै हो कुरा। र यो अन्तमा यो के हो भने ठ्याक्क अहिले भर्खरै तपाईँ हामी अनुभव गरिरहेको सुनिरहेको विषय जसरी अहिले गोकर्ण रिसोर्ट चाहिँ जिम्मा लगाइयो त्यही योजना त्यही प्रपञ्च मुताबिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसले नेपालका अधिकांश एयरपोर्ट यही एयरपोर्टको इन्कम 90% इन्कम यही एयरपोर्टमा हाम्रो डिपेन्ड्स गर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी सङ्गठनका अध्यक्ष मीन प्रसाद खनालले युरोपियन युनियनले नेपाल लगायतका एसियन मुलुकमा व्यापार गर्ने उद्देश्य राखेको र व्यापारीहरूको साँठगाँठमा संस्था निजीकरण गर्ने पाटोमा लगिएको बताए। प्राधिकरणको रक्षाका लागि आन्दोलन गरिएको उनको दाबी छ। ग्लोबल एभरेजमा चाहिँ 60 छ यो आइकाओले देखाएको, त्योभन्दा माथि 63.26 मा चाहिँ यो एभरेजमा छ। यो फ्लेक्सिबल हुन्छ। एपेक्स रिजनमा पनि हामी माथि 66.76 छौँ। हेर्नुहोस्, हामी यति माथि भएको संस्थालाई आइकाओले जुन अन्तर्राष्ट्रिय मापदण्ड हेर्छ त्यो ठाउँमा हामीलाई चाहिँ उसबाट कन्सर्नबाट हटाइसक्यो उनीहरूको। त्यो अवस्थामा पनि हामीलाई चाहिँ युले नहटाउनु भनेको यो एकदमै युले चाहिँ आफ्नो जुन इन्ट्रेस्ट राखेको छ एसियामा अथवा नेपाल जस्तो राष्ट्रलाई उसले आफ्नो बिजनेस ओरिएन्टेड गराउनु। हवाई यातायात नियन्त्रक सङ्घका अध्यक्ष श्यामकिशोर शाहले प्रतिगामी विधेयकको संज्ञा दिँदै राष्ट्रहित विपरीतको विधेयक रोक्न सफल हुने विश्वास व्यक्त गरे। निकायलाई जति कमजोर गर्नुहुन्छ भने यसको सिधा प्रभाव पर्छ मानिसको जीव ज्यानमा। यो खाद्य संस्थान दुग्ध संस्थान जस्तो संस्था होइन। यो हवाई यातायातलाई नियमन गर्ने भने यहाँ 1 सेकेन्डको त्रुटिले जहाज दुर्घटना हुने र अमूल्य जीवनहरूको नोक्सान हुने, अर्बौं रुपियाँको सम्पत्तिको नोक्सान हुने भएकोले यो क्षेत्रमा खेलाची गर्नु हुँदैन भन्ने हामीहरूको मान्यता छ। त्यसैले हामी यो आन्दोलनबाट ती प्रतिगामी विधेयकहरू जुन छन् राष्ट्रहितका प्रतिकूल विधेयक र ज्यान मार नै भन्ने। शाहले प्राधिकरण जस्तो नियामक निकायलाई जति कमजोर गरिन्छ उति नै यसको कुप्रभाव मानिसहरूको जीव ज्यानमा पर्ने भन्दै यसतर्फ सजग बन्न सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराए। यता सरकारले मङ्गलबार प्रतिनिधि सभामा प्राधिकरण टुक्राउने गरी 2वटा विधेयक दर्ता गरेको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक प्रतिनिधि सभामा टेबल गरेको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईलाई सरकारले सोधेको स्पष्टीकरणमा असन्तुष्टि जनाएका छन्। आचरण विपरीतको कार्य गरेको भन्दै गत साउन 19 गते सोधिएको स्पष्टीकरण राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको जनाउँदै भट्टराईले जवाब समेत नदिने अडान लिएका छन्। समीर जोशीको रिपोर्ट। छिनोफानो गर्ने कुरा मैदानमा हो। त्यो मैदानमा जसलाई चाहिएको छ उसले मैदानमा गएर छिनोफानो गरे हुन्छ, जोसँग गर्नु परेछ उसँग गरे हुन्छ। मसँग राजनीतिक विषय छिनोफानो गर्ने ठाउँ होइन। म नेपालमा रेल चलाउनुपर्छ भनेर प्रतिबद्ध भएर डे 1 देखि म लागे। रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले राजनीतिक समस्याको समाधान राजनीतिक रूपमा खोज्न पर्नेमा सरकार परिवर्तन हुने बित्तिकै आफूमाथि पूर्वाग्रह साधिएको आरोप लगाएका छन्। लामो कार्य सम्पादनमाथि नभएर सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको विषय उठाएर स्पष्टीकरण सोधिएको समेत भट्टराईले बताएका छन्। कार्यालयको संरचना समेत नभएको अवस्थामा अघिल्लो वर्ष असार 4 मा आफूले जिम्मेवारी सम्हालेको 13 महिनामा रेल चलाउने अवस्था बनाएको दावी गरे। अनि अब बिहीबार कि बुधबारको निर्णयले अब स्पष्टीकरण सोध्ने र के सोध्ने भनेर चाहिँ आयो। स्पष्टीकरण सोध्ने भनेर आयो। अब स्पष्टीकरण सोध्ने भनेर आइसकेपछि मैले स्पष्टीकरण किन सोधेँ होला। मैले यार 0बाट चाहिँ केही पनि नभएको मरेको संस्थालाई 0बाट उठाएर यहाँसम्म अब रेल सञ्चालन किकअप गर्ने बेलामा सबै कुरा तयार भयो भनेर चाहिँ यो प्रधानमन्त्रीलाई ब्रिफिङ पनि भएको छ। सचिवमा मुख्य सचिव मार्फत सचिवले मुख्य सचिव र त्यसपछि प्रधानमन्त्रीलाई ब्रिफिङ पनि भएको छ। सबै चिज तयार भएको छ, उद्घाटन गर्न बाँकी छ हजुर भनेर चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई पनि ब्रिफिङ भइसकेको विषय हो। अनि हठात चाहिँ के भन्दाखेरि यो चाहिँ के अरे स्पष्टीकरण दिनुपर्ने। अनि के विषयमा स्पष्टीकरण भनेर चाहिँ सोधेको मिडियामा त्यही बेलामा आयो होइन। अब चाहिँ सामाजिक सञ्जालमा चाहिँ विपक्षी दलका नेताहरूलाई चाहिँ गाली गरेको अथवा विरोध गरेको, सरकारको विरोध गरेको होइन। अनि न्यायालयको फैसलामा टीका टिप्पणी गरेको भनेर चाहिँ अब त्यो ढङ्गले आयो। अनि पछि मैले त आइतबार हिजो बुझेँ मैले वास्तवमा त्यहाँ भाषा चाहिँ त्यही रहेछ। अब वास्तवमा मलाई सोद्धाखेरि
मेरो पर्फर्मेन्स भयो कि भएन, मैले पर्फर्मेन्स दिएँ कि दिएन, मेरो पर्फर्मेन्स पुगेको छैन, पर्फर्मेन्स रेटिङ त्यसको विधि छ होइन, त्यो विधिले पर्फर्मेन्स नपुगेको भनेर मलाई सोधेको भए हुन्थ्यो, कार्य सम्पादनमा समस्या भएको भए कार्य सम्पादन नगरेको भन्ने खालको विषय उठाएर सोधेको भए मैले त्यसलाई पुष्टि गर्ने कुरा हुन्थ्यो। तर विशुद्ध राजनीतिक विषयहरू उठाएर स्पष्टीकरण सोध्ने काम भयो मलाई। सरकारले कार्यक्षमता वा कार्य सम्पादनको विषयमा केही उल्लेख नगरी सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको विषय उठाएर स्पष्टीकरण सोधेको भन्दै भट्टराईले आफूलाई हटाएमा रेल चल्न नै अनिश्चित हुने दाबी समेत गरेका छन्। योभन्दा अगाडि नै जसले चाहिँ रेल सञ्चालन मुख्य चाहिँ प्राविधिक सहयोग गर्ने आउने कम्पनी छ उसले मलाई पटक पटक भनिसकेको छ, यो 9 महिना अगाडि मैले कोड गरेको प्राइसमा अब यो प्राइस कहाँ पुगिसक्यो, मैले अब यही चिजमा मैले चाहिँ जसलाई अर्डर गरेको छु सप्लायरले मलाई थ्रेटन गरिसक्यो, अब मैले तत्काल मैले पैसा पाएन भने मैले चाहिँ यो कन्ट्र्याक्ट चाहिँ मैले टर्मिनेट गर्नुपर्ने हुन्छ भनेर भनिसक्यो। अब साथीहरूलाई म एउटा कुरा प्रष्टसँग भनिदिन्छु, यदि केआरसिएलले यही कारणले गर्दाखेरि किनभने मैले पैसा पठाउनुको लागि सबै कुरा व्यवस्था बजेट पैसा मसँग छ, बजेट मसँग छ, विनिमयको निम्ति राष्ट्र ब्याङ्कसँग मैले स्वीकृति पाइसकेको छु र मैले चेक लेखेर दिन मात्रै बाँकी हो। तर मैले रोकाएको छु किनभने मलाई स्पष्टीकरण सोधिसकेपछि मैले चेक लेख्ने कि नलेख्ने मेरो नैतिक प्रश्न पनि भयो, मैले रोकाएको छु। र यो चेक के यो 2-4 दिन भित्रमा गएन भने केआरसिएलले कन्ट्र्याक्ट टर्मिनेट गर्ने सम्भावना छ। केआरसिएलले कन्ट्र्याक्ट टर्मिनेट गर्यो भने यो देशमा कुनै हालतमा पनि रेल चल्दैन र त्यो नयाँ 2टा रेल कबाडीमा बेच्नुपर्छ। ओली सरकारले भट्टराईलाई 2077 जेठ 28 को मन्त्री परिषद निर्णयबाट रेलवे कम्पनीको महाप्रबन्धक नियुक्ति गरेको थियो। उनलाई भारतको जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालनको लागि आवश्यक जनशक्ति तथा रेलको व्यवस्थापनको अख्तियारी दिएको थियो। सो अवधिमा भट्टराईले आवश्यक कर्मचारीको व्यवस्थापन गर्दै गत साउन 3 मा रेलको परीक्षण समेत गराएका थिए। तर कर्मचारी भर्ना गर्दा आवेदन दिएका 32,000 भन्दा बाहिरका व्यक्तिलाई नियुक्ति गरेर अनियमितता गरेको समेत उनलाई आरोप लगाइएको छ। यद्यपि लोकसेवा आयोगबाट नभएको राजनीतिले समस्या भएको उनी बताउँदै आएका छन्। लोकसेवाले चाहिँ रोक्नुपर्ने कारण किन रोक्यो हैन, तर उसले तिमी रोक नियमित प्रक्रियाबाट लिएर भन्दा लोकसेवाले हामीलाई कर्मचारी दिन सक्ने कुनै उपाय पनि थिएन। र म अहिले पनि भन्छु लोकसेवाले आगामी 5 वर्ष कमसेकम पनि आगामी 5 वर्षभित्र रेल चलाउने मान्छे लोकसेवाले नेपाललाई दिन सक्दैन हैन। त्यसकारणले तत्कालै अब मान्छे दिने भन्ने कुरा सम्भावना थिएन। अरु उहाँहरूले चाहिँ हामीले कुरा बुझाउँदै पनि रेल के रे हाम्रो चाहिँ विज्ञापन रोक्नलाई र यो नियुक्ति रोक्नलाई निर्देशन दिनुभयो। त्यो चाहिँ विशुद्ध राजनीतिक के भने पूर्वाग्रह। त्यहाँभित्र यो नियुक्ति गर्ने पनि राजनीतिक नियुक्ति हुँदो रहेछ हैन लोकसेवामा। अनि एउटा पक्षको मान्छे एकजना सदस्यको त हाम्रो ट्र्याकमा घरै परेको थियो, अब घर नहटाएर हामीले डोजर लाएर घरै भत्काइदिएको। अब त्यो रिस पनि होला। अनि 2 जना तरेको अर्को चाहिँ अध्यक्षज्यू उहाँ पनि अब कसको उसबाट आउनुभयो थाहा छैन र किन त्यसो गर्नुभयो मैले अहिलेसम्म बुझेको छैन। तर राजनीतिक पूर्व अब त रेल चलाउने हो भनेर रेल नचलोस् भन्ने ढङ्गले चाहिँ उहाँहरूले त्यसरी निर्देशन जारी गर्नुभयो। कुनै पार्टीको सदस्यता नलिएको बताउने भट्टराई एमाले अध्यक्ष केपी ओलीको विपक्षमा रहेका विरुद्ध आगो उकल्दै आएका छन्। यसै कारण उनी यति बेला सत्तारूढ दलको तारो बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको छ। हालको कोरोना महामारीसँग जोगिन र केही समय अघि लागू गरिएको हर्न निषेध अभियानलाई थप प्रभावकारी बनाउने काम एकैसाथ गर्न ट्राफिक प्रहरी जुर्मुराएको हो। एक रिपोर्ट। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइको साथ लागू गर्ने बताएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले अहिलेको कोरोना संक्रमणबाट बच्नको लागि मास्कको प्रयोग अनिवार्य भएकाले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनु पर्ने चेतना फैलाउन प्लेकार्ड तथा गाडीमा स्टिकर र ट्राफिक जवानको शरीरमा फिता लगाएर जागरुकता फैलाएको बताए। उनले हातमा प्लेकार्ड बोकेर हिँड्दा काममा अवरोध नहुने भएकाले शरीरमा फिता लगाउने अभियान सञ्चालन गरेको बताए। बढाउनको लागि मास्कको प्रयोग अनिवार्य छ भनेर चेतना फैलाउनको लागि विभिन्न उपायहरू हामीले गरिरहेका थियौँ र त्यो उपाय अन्तर्गत हामीले प्ले कार्डमा चाहिँ
मास्क खोइ भनेर लेखेर प्ले कार्डमा चाहिँ देखाउने काम गऱ्यौँ। बसहरूमा चाहिँ मास्क खोइ भनेर सबैलाई सम्झाउने काम गऱ्यौँ, प्ले कार्ड देखाउने काम गऱ्यौँ। त्यसपछि आएर स्टिकरहरू मास्क चाहिँ अनिवार्य लाउनुहोस् भनेर स्टिकर टाँस्ने कामहरू गऱ्यौँ। यस्ता विभिन्न कामहरू चाहिँ नि मास्कको अनिवार्यताको चेतना जगाउने उद्देश्यले हामीले गरिरहेका थियौँ। भट्टराईले 2074 सालमा ल्याइएको नो हर्न कार्यक्रमलाई पनि प्रचारमुखी बनाउन, निरन्तरता दिन र चेतना जगाउन कडाइको साथ लागि पर्ने बताए। उनले नो हर्नको स्टिकर प्रत्येक चालकले गाडी चलाउँदा देखिने ठाउँमा राखिने बताए। अर्को चाहिँ यो नो हर्नको कार्यक्रम चाहिँ पहिलेदेखि नै हामी कहाँ थाहा छ, 74 सालदेखि नै हामीले चाहिँ हर्न चाहिँ अभर नपरिकन, अप्ठ्यारो नपरिकन हर्न चाहिँ नबजाउनुहोस्, हर्नले वातावरण प्रदूषण गर्छ, त्यसले मान्छेको चाहिँ सामाजिक मानसिक अवस्थामा असर गर्छ, त्यसैले अति आवश्यक नपरी हर्न प्रयोग नगर्ने भनेर हामी 74 सालदेखि नै अभियान सञ्चालन गरिरहेका थियौँ। र त्यही अभियानलाई चाहिँ अहिले फेरि त्यसलाई चाहिँ अलिकति प्रचारमुखी बनाउन, अलिकति त्यसलाई निरन्तरता दिन, अलिकति सबैलाई त्यसमा पनि चेतना जगाउन अहिले हामीले दुईवटा कुरा चाहिँ लिएर आउँछौँ हर्नको सन्दर्भमा। अब नपरिकन कसैले हर्न कुदाउनुदेखि उहाँहरूलाई कारबाहीको दायरा पनि ल्याउँछौँ। यसले सचेत गराउँछ। यो सचेत भएर पनि उहाँहरूले चाहिँ जबरजस्ती हर्न बजाउने, अनावश्यक प्रदूषण फैलाउने, ध्वनि प्रदूषण फैलाउने उहाँहरूले गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई कारबाहीको दायरा पनि ल्याउँछौँ। ट्राफिक प्रहरी महाशाखा प्रमुख भट्टराईले अनावश्यक ठाउँमा हर्न बजाउने चालकलाई कारबाहीको दायरामा ल्याउने बताए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। काठमाडौँको राहदानी विभागमा भिडभाडकै बीचमा सेवा प्रवाह जोखिम न्यूनीकरणको व्यवस्थापन मिलाउन सरकार असफल। तालिबानद्वारा अफगानिस्तानका थप 4 प्रान्तीय राजधानी कब्जा। गत शुक्रबार यता मात्रै 6वटा प्रान्तीय राजधानी नियन्त्रणमा। र एन्फा प्रशिक्षक र उपाध्यक्ष बीच उत्पन्न घटनाको छानबिन सुरु। समितिद्वारा अध्यक्ष शेर्पा लगायत सम्बद्ध पक्षको बयान लिइयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको जोखिम कायमै छ। तेस्रो लहरको सन्तासले झनै त्रसित बनाइरहेको छ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना भन्दा उल्लङ्घन बढ्दो छ। स्वास्थ्य मापदण्ड पालना गराई जोखिम कम गराउनेतर्फ सरकार पूर्ण रूपमा असफल देखिन्छ। यस्तै एक उदाहरण हो काठमाडौँको कान्तिपथ स्थित राहदानी विभाग। त्यहाँ स्वास्थ्य मापदण्डको धज्जी उडाइएको छ। सामान्य अवस्थाको जस्तो भिडभाड कायमै छ। एक रिपोर्ट। काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा जोखिम न्यूनीकरणका लागि आवश्यक व्यवस्थापन शून्य छ। राहदानी लिन पुगेका सेवाग्राहीहरूले भौतिक दूरी कायम गर्न अपिल गर्दै आए पनि सरकारले कुनै व्यवस्था मिलाउन सकेको छैन। यही कारण सेवाग्राहीहरू भिडमा बसेर राहदानी लिन बाध्य भएको प्रतिक्रिया दिएका छन्। छोरीको राहदानी लिन रूपन्देही देवदाहबाट काठमाडौँ आइपुगेका दिल बहादुर गुरुङले सरकारले आफैले आवश्यक व्यवस्था नमिलाएका कारण कोरोना कालमा पनि भिडमा बसेर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्था रहेको बताए। उनले आफैले भौतिक दूरीमा बसेर काम गर्न नियमन बनाउने सरकारले सेवाग्राहीलाई समेत भिडमा बसेर राहदानी लिन बाध्य बनाएको भन्दै सरकारको चर्को आलोचना गरे। गुरुङले प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गरे। कोभिडको विषयमा सरकारले चाहिँ अब सामाजिक दूरी बनाऊ, भौतिक दूरी बनाऊ भनेर भन्नुहुन्छ होइन सरकार पक्षले। तर उनीहरू स्वयंले राजस्व दस्तुर चाहिँ अब उनीहरूले चाहियो होइन उनीहरूको सरकारी ढुकुटीमा गर्दाखेरि उनीहरूलाई यो बेलामा चिन्ता भएन। तर अरू बेलामा जनताको लागि चाहिँ सामाजिक दूरी बनाऊ भनेर भन्ने होइन। र यो दस्तुरको विषयमा लिएर राजस्वको विषयमा लिँदाखेरि उनीहरूलाई मतलब नहुने यो विषयमा हामी चिन्तित छौँ। उता धनुषाबाट आएका धीरेन्द्र कुमार शाहले दस्तुर तिरेर पनि समयमै राहदानी पाउने अवस्था नरहेको गुनासो गरे। उनले कोरोना कालमा पनि राहदानी लिनको लागि सामाजिक दूरी कायम गर्ने व्यवस्था सरकारले गर्न नसकेको, सोधपुछ गर्ने ठाउँमा समेत विभागमा नभएकाले आफूहरू अलमलमा परेको पनि बताए। यति टाढाबाट मान्छे आएर यसको पासपोर्ट सुविधा छ भनेर आएछु, अब यहाँ त झन् ढिलो गरिदिएछ। के भन्न चाहनुहुन्छ? अब त्यही त यसको के नियम चाहिँ यसो खास के हो हामीलाई थाहै हुँदैन। अब नियम अनुसार चल्नुपर्छ नि, नियम अनुसारले काम गर्नुपर्छ नि। कमसेकम यहाँ हेर्नु यहाँ सोधपुछको के अरे केही छैन।
अब कसैलाई सोधे पनि त्यहाँ प्रशासनलाई पनि सोधे पनि कसैले केही भन्न सक्दैन, केही पनि भन्दैन। अब थाहा नभएको मान्छेलाई कमसेकम सल्लाह सुझाव दिन्छ नि त, त्यो केही दिँदैन। राजधानी नवीकरणका लागि बिहानै पुगेका भक्तपुर दुवाकोटका तेज बहादुर कार्कीले पनि भिडमा बसेर राजधानी लिनुपर्ने बाध्यात्मक अवस्था रहेको बताए। उनले कोरोनाको जोखिम मोलेर पनि आफूहरू राजधानी लिन भिडमा बस्न बाध्य हुनु परेको गुनासो गरे। मान्छेलाई एउटा बाध्यता हुँदो रहेछ, अब के गर्नु, अब जहाँ भन्नु त्यहीँ जानुपर्ने। अनि अब हामीले त्यहाँ खटार यहाँ पठाइदियो, अब काम त हुने कि नहुने थाहा छैन। म चाहिँ अब आउन त बिहानदेखि आएको, त्यता कुद्दा उता कुद्दा अब यति बेला भइसक्यो। भनेपछि भित्र त नि साह्रै प्याक छ है। हजुर भरिसक्यो त, हामी आफै नै के अरे आफ्नो सुरक्षाको लागि आफै नै गर्नु त अप्नाउनु पर्ने कुरो। अब के गर्नु, अब यस्तो सबै मान्छेहरू यहाँ आइरहेका छन्। अनि अब बाध्यताले अवस्थामा नि काम गर्नै परेछ है। हजुर सरकारले जोखिम न्यूनीकरणका लागि भौतिक दूरी कुरा गरे पनि त्यस अनुसारको व्यवस्थापन पटक्कै भएको छैन। सेवा लिने बेलामा हुने भिडको व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको सेवाग्राहीहरूको गुनासो छ। उनीहरूले काठमाडौँमै आएर राजधानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि सरकारसँग आग्रह गरेका छन्। नेपालमा आज 3194 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा गरिएको PCR परीक्षणमा 3194 जना संक्रमित थपिएका हुन्। आज थप 35 जनाको मृत्यु भएको छ। यस्तै 2115 जनाले कोरोना जितेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,20,680 पुगेको छ। अहिलेसम्म 10,150 जना कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि 13 दिनका लागि थपिएको छ। आज काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले आगामी भाद्र 8 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। कोरोना महामारी कायमै रहेकाले निषेधाज्ञा कायम राखिएको प्रशासनले जनाएको छ। अमृत ढकालको रिपोर्ट। अहिले जारी निषेधाज्ञालाई चाहिँ हामीले अब 4/28 देखि फेरि भदौ 8 गतेसम्म लागू हुने गरी चाहिँ एक्सटेन्सन गरेको छ। अब यसमा साबिक बमोजिमकै व्यवस्था छन् धेरै कुराहरू। वैशाख 16 गतेदेखि जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी भदौ 8 गतेसम्म कायम हुने भएको छ। मङ्गलबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले कोरोना महामारी कायमै रहेकोले निषेधाज्ञा भदौ 8 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। बिहिबारदेखि सर्वसाधारणलाई चोकमा भेला हुन दिइने छैन भने बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधनलाई सञ्चालनमा रोक लगाइने भएको छ। अब अहिले हामीले यो चोक र खुल्ला स्थानमा अनावश्यक भिडभाड भेला जम्मा हुन नदिने भनेर चोक भन्ने थपिएको छ। अब भिडभाड जन्य गतिविधिलाई रोक्न। अर्को यो अत्यावश्यक बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजेभित्र आफ्नो गन्तव्य स्थलमा पुगिसक्नु पर्ने छ भनेको छ। त्यो भनेको चाहिँ हाम्रो रात्रिकालीन गतिविधि, अब रेस्टुरेन्टमा खाने, होटलतिर खाने गर्ने, धेरै भिडभाड गर्ने गतिविधिहरू बढेको कारणले यसलाई हामीले लिमिट तोकेका छौँ। अत्यावश्यकको अब प्रहरी होइन, सेना, त्यसपछि सुरक्षा निकायका पदाधिकारीहरू, अब एम्बुलेन्सहरू, मिडियाका सेक्टरका साथीहरू, त्यो बाहेक अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू चाहिँ 8 बजेभित्र आफ्नो गन्तव्य स्थलमा पुगिसक्नु पर्ने छ। प्रशासनले अनुगमनमा तीव्रता दिने भएको छ। अनावश्यक भिडभाड नगर्न अनुरोध गर्दै प्रशासनले मास्क नलगाउनेलाई पनि कारबाही गर्ने चेतावनी दिएको छ। हामीले एउटा अस्ति नै पनि अनुगमन संयन्त्र बनाएको थियो। अहिले पनि म भर्खरै अनुगमन गरेर आएँ। हामीले मास्क नलाउनेलाई चाहिँ अब जरिमाना गर्ने सुरुवात गरिसकेका छौँ। मास्क अनिवार्य गरेका छौँ र भिडभाड जन्य गतिविधिलाई चाहिँ रोक्ने भनेर अनुगमन गरेको अवस्था छ। अरू चाहिँ अब साबिक बमोजिमै आदेश जारी भएको छ। कोरोना संक्रमण दर बढ्दै गएकोले प्रशासनले आम सर्वसाधारणलाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। चुनौतीकै बीचमा आर्थिक गतिविधिलाई निरन्तरता दिएकोले सबै नागरिक सचेत हुनुपर्नेमा प्रशासनको जोड छ। हामीले एकदम किन खोलेको हो भने यो बाध्यात्मक अवस्था हो। जस्तै अहिले
अब गत सालको र गत अवस्था हेर्ने हो भने यतिखेर पुरै हामीले पूर्ण लकडाउन गर्नुपर्ने अवस्था हो। तर यो आर्थिक गतिविधि आम सर्वसाधारण नागरिकहरू जो बिहान दिउँसो काम गरेर बेलुका किनेर खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ रोजीरोटी आय आर्जन रोजगारीका अवसरहरू नगुमोस् भन्ने हिसाबले नै हामीले खोलेको हो। यो अवस्थालाई चाहिँ सबैले बुझ्दिनको निम्ति चाहिँ म अनुरोध गर्दछु र अहिले हामी दुईटा चुनौतीकै बिचमा छौँ। एउटा कोरोनाको सङ्क्रमण दर घटाउनु पर्ने र अर्को चाहिँ नि आर्थिक गतिविधिहरूलाई पनि सञ्चालन गर्न दिनुपर्ने। यो बिचमा रहेर हामी हिँडेको हुनाले यसलाई चाहिँ अब कोरोना छैन, अब लकडाउन छैन, निषेधाज्ञा छैन भनेर हेलचेक्राइ नगरिदिनको निम्ति म आम सर्वसाधारण नागरिकहरूमा अनुरोध गर्दछु। जेठ अन्तिम सातादेखि कोरोना संक्रमण दरमा कमी आएसँगै प्रशासनले निषेधाज्ञामा सहजीकरण गरेको हो। कोरोनाको संक्रमण फेरि बढ्दै गएकोले आम सर्वसाधारणले पनि संक्रमणबाट बच्न उच्च सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि झापामा जारी निषेधाज्ञा प्रभावहीन भएको छ। जिल्ला प्रशासन कार्यालय झापा र स्थानीय तहले निषेधाज्ञा जारी गरे पनि कार्यान्वयनमा कडाई नगर्दा झापामा संक्रमितको संख्या बढ्दो छ। पूजन घिमिरेको रिपोर्ट। झापामा आइतबार 620 जनाको परीक्षण गर्दा 242 जना संक्रमित देखिए। यो संख्या सोमबार 60ले बढ्यो, अर्थात् सोमबार 839 जनाको कोरोना परीक्षण गर्दा 302 जनालाई संक्रमण पुष्टि भयो। निषेधाज्ञा जारी भएको 15 दिन हुन लाग्दा पनि संक्रमणको चेन ब्रेक भएको छैन, बरु दैनिक वृद्धि बढ्दो क्रममा छ। संक्रमण बढेपछि जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले साउन 16 गतेदेखि जिल्लाभर निषेधाज्ञा लागू गरेको थियो। प्रशासन कार्यालयले निषेधाज्ञा लागू गर्नु अघि नै जिल्लाका 10 पालिकाहरूले सिल नै गरेका थिए, तर पनि कोरोना संक्रमण घटेको छैन। निषेधाज्ञा भनिए पनि यातायात, बजार, पसल, बैंक तथा वित्तीय संस्थामा हुने भिडले जारी निषेधाज्ञाको औचित्यमाथि नै प्रश्न उठाएको छ। अहिले सामान्य रूपमा यसरी खुलिरहँदाखेरि लकडाउनको कुनै अर्थ छैन। जस्तो लामो दूरीका सवारी साधन चलिरहेका छन्, छोटो दूरीका सवारी साधन चलिरहेका छन्, इभन तपाईँको मोटरसाइकलदेखि लिएर टेम्पोहरू पनि चलिरहेका छन्। र आयो कुरो अलिकति मैले जोड्न खोजेको कुरो महँगीको कुरा छ। महँगीको कुरा डेफिनेटली नहुनुपर्ने हो यो, किनभने सवारी साधन एकदम अनायक रूपमा चलिरहेछन्। अहिले मान्छेले पालन गरेकै छ। लकडाउन गर्नु त खास त गाडीहरू चलिरहेको छ। अब लकडाउन भन्छ, अब यो 2-3 घन्टा खोल्छ। अब लकडाउनै हो भने त सधैँभरि लकडाउन गरेको हुन्छ होइन। अब आदि कहिले 2-3 घन्टा खोल्दै गएपछि त सबै अब मान्छेहरू मिक्स भइहाल्छ। निषेधाज्ञाका नाममा साना व्यापारीलाई मात्रै कडा गरेर ठुला ठुला व्यापारिक प्रतिष्ठान खुल्दा समेत प्रशासनले आँखा चिम्लिएको सर्वसाधारण बताउँछन्। यस्तो निषेधाज्ञा जारी रहँदा साना व्यापारी र सर्वसाधारण मार्ने काम मात्रै हुने व्यवसायीहरू बताउँछन्। जिल्ला प्रशासनलाई, स्थानीय निकायलाई र सरकारलाई म अनुरोध गर्न चाहन्छु कि यो खालको लकडाउनले देश एकदम तल्लो अवस्थामा गइरहेको छ र घर घरमा साना व्यापारीहरू चाहिँ एउटा मानसिक तनावमा गुज्रिरहेको अवस्था छ। ठुला व्यापारीहरूले रात दिन व्यापार गरिरहेका छन्। ठुला ट्रकहरू आएर होलसेलका सामानहरू ट्रक लोड गरेर लगिरहेका छन् भने अनुगमन खोइ त? सरकारको अनुगमन खोइ? जिल्ला प्रशासनलाई मेरो प्रश्न यो छ। तर प्रशासन कार्यालयका अनुसार अत्यावश्यक सामग्रीको खरिद बिक्रीका लागि 2 घण्टा साग सब्जी र दुधजन्य पदार्थको पसल मात्र खोल्न दिएको छ। तर प्रशासनले भनेको अवस्था मात्रै छैन, अर्थात् निषेधाज्ञा कार्यान्वयन पक्ष फितलो छ। निषेधाज्ञामा ग्रामीण क्षेत्रका बजार, सहरका गल्ली गल्लीका पसल र यातायात निर्बाध रूपमा चलेका छन्। र अहिले यो यहाँले भने जस्तो चाहिँ त्यसमा खास गरी स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्नुपर्ने हिसाबले चाहिँ हामीले गर्नु भनेर भनेका छौँ र त्यसमा हामीले सम्बन्धित पालिकालाई पनि अनुगमनको लागि आग्रह गरेका छौँ। त्यस्तै गरेर स्थानीय उद्योग वाणिज्य सङ्घ, स्थानीय प्रहरी इकाइलाई पनि हामीले पटक पटक भनिरहेको स्थिति छ र यसमा यहाँले औलाउनु भएको कुरोमा चाहिँ हामी यसमा सचेत छौँ र आगामी दिनमा हामीले त्यहाँ चाहिँ कहाँनिर कमजोरी रहेछ, कसरी त्यस्तो भएको छ, त्यस्तो खालको भिडभाड, त्यस्तो खालको जमघटलाई नियन्त्रण गर्नलाई हामी सचेत छौँ र यसमा हाम्रो ध्यान आकर्षित भएको छ। संक्रमण बढ्दै जाँदा अहिले झापाका अधिकांश अस्पतालका शय्याहरू संक्रमितले भरिभराउ भएका छन्। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।
कोभिड-19 संक्रमण वृद्धिसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही साउन 23 देखि 29 गतिसम्म देशभर मास्क अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत तनहुँमा पनि स्वास्थ्य कार्यालय, नेपाल प्रहरी तथा विभिन्न सामाजिक संस्थाको सहभागितामा तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ। कोरोना विरुद्धको कोभिसिल्डको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज 23 सातापछि पाएका छन्। जापान र भुटानले एस्ट्राजेनेका खोप सहयोग गरेपछि सरकारले ज्येष्ठ नागरिकलाई सोमबारदेखि दोस्रो डोज दिन थालेको हो। ढिलै भए पनि खोप पाउँदा ज्येष्ठ नागरिक खुसी त छन्, तर खोपले काम गर्नेमा भने उनीहरू ढुक्क छैनन्। चिकित्सकहरूले भने ढुक्क भएर लगाउन आग्रह गरेका छन्। समीर जोशीको रिपोर्ट। 63 जिल्लामा 65 वर्ष माथिका र 14 जिल्लामा 55 वर्ष माथिका नागरिकलाई फागुन अन्तिम साता कोभिडसिल्डको पहिलो डोज खोप दिएको थियो। त्यतिखेर ज्येष्ठ नागरिक र अग्र पंक्तिमा खटिनेहरू गरी 13.5 लाख भन्दा बढीले खोप लगाएका थिए। सरकारी मापदण्ड अनुसार उनीहरूले 12 सातापछि अर्थात् जेठ अन्तिममा दोस्रो डोज पाउनु पर्थ्यो, तर सरकारले खोप जोहो गर्न सकेनन्। जापानले कोभ्याक्स सुविधा अन्तर्गत 8 लाख र भुटानले 3 लाख एस्ट्राजेनको खोप दिएपछि सोमबारदेखि दोस्रो डोज दिन थालिएको हो। ढिलै भए पनि खोप पाएकोमा धेरैले खुसी व्यक्त गरेका छन्, तर 12 सातापछि लगाउने भनिएको खोप 23 सातापछि लगाएकाले त्यसले काम गर्छ गर्दैन भन्ने उनीहरूमा अन्यल छ। धेरै राम्रो बाबु, हामी नसक्ने बुढाबुढीलाई बोलाइ लु आइज खोप लाउनु भनेको छ। अब यस्ता सरकार आयो भने आशीर्वाद दिन्छ, वास्तै गर्दैन भने के गर्नु। यो हाम्रो 30 नम्बर वडामा जुन व्यवस्था गरेको छ नि, यो ज्यादै राम्रो व्यवस्था छ अहिले र मान्छेहरूको एक किसिमको 75 वर्षभन्दा माथिलाई स्पेसलाइज एउटा विशेष गरेर उनीहरूले जुन प्राथमिकता दिएर लगानी गर्यो, के अरे इन्जेक्सन लगायो, त्यो ज्यादै राम्रो छ र मान्छेहरू पनि अनुशासितै भएर काम गरिरहेको छ र सरकारले यसरी ढिलै भए पनि यो दोस्रो खोप बुढाहरूलाई लिएर लगाएकोमा धेरै धेरै धन्यवाद। कोभिसिल्ड र एस्ट्राजेनका दुवै खोप अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको हो। बेलायतले एस्ट्राजेनको नाम राखेको खोपलाई भारतीय उत्पादक कम्पनी सिरम इन्स्टिच्युटले कोभिसिल्ड भनेको हो। सुरुमा यो खोप 4 साताको अन्तरालमा लगाउनु पर्ने भनिएको थियो, पछि 8 साताको अन्तरालमा प्रभावकारी हुने भनियो। सरकारले 12 सातापछि भने पनि भारतले 16 साताको मापदण्ड तोकेको थियो। चिकित्सकहरूले पहिलो खोप लगाएको 25 साताभन्दा लामो समयसम्म शरीरमा एन्टिबडी रहिरहने हुनाले निश्चित भएर लगाउन भनेका छन्। शङ्का लागे खोप लगाउनु अघि एन्टिबडीको अवस्था जाँच गराउन सक्ने विकल्प छ। होइन, खोपको प्रकारता भनेको एस्ट्राजेनिका, अक्सफोर्ड एस्ट्राजेनिकाले उत्पादन गरेको खोप हो। यसको दुईटा भेरिएन्ट हुन्छन् भनेर भनेकै छ। एउटा कोभिसिल्ड हो, इन्डियामा उत्पादन हुने, अर्को एस्ट्राजेनिका हो। यसको फर्मुला एउटै हो, प्रयोग गर्ने तरिका एउटै हो, सबै एउटै हो। हामीमा चाहिँ अलिकति त्यो मिसकन्सेप्सन चाहिँ नाम फरक परे हुनाले यो फरक खोप लगायो कि भन्ने छ। अहिलेसम्म ग्लोबल्ली फरक कम्पनीको फरक 2 डोज लाउन मिल्छ भन्ने कुनै पनि प्रमाणित भएको छैन। त्यसले गर्दाखेरि यसमा कुनै आत्तिनु पर्ने, यसमा डराउनु पर्ने कुनै पनि त्यस्तो अवस्था छैन। ढुक्कसँगले उहाँले खोप लगाउँदा हुन्छ। यो दुईटा एउटै फर्मुला हो, एउटै हो, नाम मात्र फरक हो र जुन यसको प्यारेन्ट हो त्यो प्यारेन्ट चाहिँ एउटै हो, त्यसमा कुनै आत्तिनु पर्ने छैन। सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा दिन सुरु गरिएको दोस्रो डोजलाई मंगलबारदेखि देशव्यापी बनाइएको छ। जापानले थप 8 लाख र भुटानले 3 लाख एस्ट्राजेनका दिने बताएकाले दोस्रो डोज नपाइएला कि भनेर अब चिन्ता गरिनुपर्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। तालिबानद्वारा अफगानिस्तानका थप 4 प्रान्तीय राजधानी कब्जा। गत शुक्रबार यता मात्रै 6वटा प्रान्तीय राजधानी नियन्त्रणमा र येन्फा प्रशिक्षक र उपाध्यक्ष बीच उत्पन्न घटनाको छानबिन सुरु। समितिद्वारा अध्यक्ष शेर्पा लगायत सम्बद्ध पक्षको बयान लिइयो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। महामारीको रूपमा आएको कोरोना संक्रमणले मानवीय जीवनलाई समाप्त पार्ने क्रम अझै रोकिएको छैन। यति मात्र होइन, यो महामारीले सिङ्गो विश्वको खर्च
बढाएको छ भने आम्दानी घटाएको छ। यति बेला उद्योग धन्दा तथा कल कारखानाहरू पूर्ण क्षमतामा सञ्चालन हुन पाएका छैनन्। यस्तै अवस्थाबाट सुनसरीका उद्योग धन्दाहरू पनि प्रभावित भएका छन्। एक रिपोर्ट। सुनसरीको खनारामा रहेको पल्स फेसन सल्युसन प्रणाली नामक तयारी कपडा उद्योगले आफ्नो व्यवसाय स्वाट्टै घटेको बताएको छ। तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थिति उत्पन्न हुँदा निर्यातमा समस्या देखिएको उद्योगले जनाएको हो। पूर्वकै ठूलो तयारी कपडा निर्यात कम्पनी मानिने पल्स फेसन सल्युसन प्रणालीले आफ्नो चरणको लकडाउन सुरु भए यता कम्पनीको उत्पादन क्रमशः घट्दो क्रममा रहेको जनाएको छ। उद्योगका एक्सपोर्ट डिभिजन म्यानेजिङ डाइरेक्टर निमेश प्रधानका अनुसार कोरोनाका कारण उद्योगले कच्चा पदार्थ आयातमा समेत कठिनाइको सामना गरिरहनु परेको छ। तेस्रो मुलुकबाट अर्डर निकै कम मात्रामा आउने गरेकाले समेत उद्योग सञ्चालनमा चुनौती बढेको प्रधानको भनाइ छ। यो फ्याक्ट्रीको सबै चाहिँ उत्पादन युएसए र क्यानाडा जाने हो र युएसए र क्यानाडामा पनि यो अहिलेको जुन कोरोना कालमा उनीहरूको अर्डर्सहरू पनि धेरै घटेको छ, बिक्री नै धेरै घटेको कारणले गर्दाखेरि समग्रमा अर्डर फ्लो पनि कम छ, लजिस्टिकली पनि धेरै कठिनाइहरू छन्। तयारी पोषक उद्योगसँगै सुनसरीको खनारामै रहेको बिस्कुट उद्योगले समेत कोरोना महामारीका कारण राम्रो बजार पाउन नसकेको जनाएको छ। बिस्कुट तथा कन्फेक्सनरी उत्पादन गर्दै आएको एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रणालीले विद्यालय तथा कलेजहरू बन्द रहँदा उत्पादन कटौतीको सामना गर्नु परिरहेको जनाएको छ। कोरोनाका कारण माग कम हुँदा उद्योगको पूर्ववत अवस्थामा सञ्चालनमा आउन नसकेको एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रणालीले जनाएको छ। इन्डियाबाट अरू ठाउँबाट जब बिस्कुट अन्य पदार्थहरू चाहिँ फेरि चाहिँ इम्पोर्ट गर्नेको रूपमा जुन चाहिँ नर्मल अवस्थामा आइसके पछाडि फेरि नेपालको मार्केट फेरि डाउन भएर यसपालि वैशाखदेखि फेरि अलि राम्रोसँग चल्ने अवस्था थियो। फेरि कोरोनाले फेरि लकडाउनको समस्या त्यही जुन चाहिँ मान्छेले अब ट्राभलमा मान्छेले युज गर्ने, बच्चाहरूले स्कुल कलेजको बच्चाहरूले युज गर्ने त्यो प्रोडक्टहरूमा चाहिँ त्यो साह्रै मार पऱ्यो र त्यो प्रोडक्टहरू अलमोस्ट चाहिँ त्यो बन्दकै अवस्थामा गएर चालु गर्दा पनि अहिले चाहिँ हाम्रो चाहिँ त्यो 30-40% 50% बढ्ता चाहिँ चल्न पायो। सुनसरीमा रहेका अधिकांश उद्योगले कोरोनाका कारण उत्पादन कटौतीको समस्या झेलेका छन्। पटकको लकडाउन झेलेका त्यस्ता उद्योग पछिल्लो समय तेस्रो लहरको जोखिम बढेकाले समेत उत्पादन बढाएर जोखिम मोलिने अवस्थामा देखिँदैनन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पूर्ववर्ती ओली सरकारले जनअनुमोदन बिना जनतामाथि कर लगाएको अर्थमन्त्री शर्माको आरोप। देशको सञ्चित कोष 1 खर्ब 43 अर्ब घाटा रहेको भनाई। असाधारण जनमतसहित फेरि सरकारको नेतृत्व गर्ने एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकारसँग जनमत नभएको आरोप। काठमाडौँको राहदानी विभागमा भिडभाडको बीचमा सेवा प्रवाह जोखिम न्यूनीकरणको व्यवस्थापन मिलाउन सरकार असफल। तालिबानद्वारा अफगानिस्तानका थप 4 प्रान्तीय राजधानी कब्जा। गत शुक्रबार यता मात्रै 6वटा प्रान्तीय राजधानी नियन्त्रणमा। र एन्फा प्रशिक्षक र उपाध्यक्ष बीच उत्पन्न घटनाको छानबिन सुरु। समितिद्वारा अध्यक्ष शेर्पा लगायत सम्बन्ध पक्षको बयान लिइयो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।